आजको भिडियोमा हामी नेपालमा लामो समयसम्म शासन गरेका राणाका प्रधानमन्त्री जुद्ध शमशेरको बारेमा बताउनेछौँ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। चन्द्र शमशेरपछि श्री तीन बनेका जुद्ध शमशेर विरोधवासपूर्ण प्रधानमन्त्री मानिन्छन्। एकातर्फ थुप्रै आर्थिक एवं सामाजिक सुधारका कार्यहरू गरेका यिनले, अर्कोतर्फ लाइब्रेरी पूर्व 97 सालको घटना जस्ता कुर घटनाहरू पनि यिनकै पालामा घटाएका थिए। यिनले राणा विरोधी क्रियाकलापलाई निर्मतापूर्ण दमन गरेका थिए। यिनकै समयमा भूकम्प आई अपार धनजनको क्षति भएको थियो। जुद्ध म्याच फ्याक्ट्री, नेपाल ब्याङ्क लिमिटेड जस्ता थुप्रै कम्पनीहरू स्थापना गरेका यिनले निम्न अनुसारका सुधारहरू गरेका छन्। यिनले के कस्ता सुधारहरू गरेका छन् त आउनुहोस् जानौँ। यिनले विदेशबाट कृषि विशेषज्ञ झिकाए, कृषकहरूलाई तालिमको व्यवस्था गरे, उन्नत बिउ मल आदि औजारहरूको व्यवस्था यिनले गरेका थिए। विक्रमसम्म 2002 110 र 5 नोटहरूको निष्कासन यिनकै पालामा गरेका हुन्। विक्रमसम्म 1993 औद्योगिक बोर्ड स्थापना गरी विराटनगर जुट मिल, नेपाल ब्याङ्क लिमिटेड, जुद्ध म्याच फ्याक्ट्री, विराटनगर कटन मिल, बिरगज कटन मिल, नेपाल साबुन कारखाना जस्ता 21 लिमिटेडहरूको स्थापना यिनले गरेका थिए। घरेलु उद्योगको विकासका लागि घरेलु प्रचार अड्डाको स्थापना यिनकै पालामा गरिएको थियो। यिनले 19 कच्ची सडक, 16 पक्की पुल, 223 काठका पुलहरू निर्माण गर्न लगाएका थिए। भक्तपुरदेखि धुलीखेल, टोखा अस्पतालसम्म तथा पशुपति नगर, धरान, जोगमुनी, चत्रादेखि बुरा क्षेत्रसम्म आदि सडकहरू निर्माण गर्न लगाए। विराटनगर, झापा, सप्तरी, धनकुटालाई काठमाडौँसम्म जोड्ने नयाँ टेलिफोन लाइनको जडान समेत गरेका थिए। विक्रमसम्म 2000 म्युजियम स्थापना गरी संस्कृत एवं ऐतिहासिक वस्तुहरूको सङ्कलन, चिडियाखानाको स्थापना, गोर्खा र गोर्खाली शब्दको सट्टा नेपाल र नेपाली शब्दको प्रचार प्रसार गरे। शारदा र उद्योग नामक साहित्यिक पत्रिकाको सुरुवात समेत यिनकै पालामा भएको। मकनपुर र टोखामा क्षयरोग अस्पतालको स्थापना समेत यिनले गरे। वीर अस्पतालको महिला र पुरुषको कक्षमा थप सय्या साथै 21 ठाउँमा पशु चिकित्साको व्यवस्था समेत गरे। आमा बुबा मर्दा 13 बढी बर्खी बार्नु नपर्ने, विवाह व्रत भन्दा तिज श्राद्ध आदिमा धेरै खर्च गर्न नहुने। विक्रम सम्बत 1991 सैनिक द्रव्य कोषको स्थापना, विक्रम सम्बत 1998 जनगणनाको सुरुवात, कर्मचारीलाई पेन्सन दिने व्यवस्था, विक्रम सम्बत 1998 सदर चिडियाखानाको स्थापना, चिठीमा टिकट टाँच्ने चलन, सर्वसाधारणलाई घरमा रेडियो राख्न दिने व्यवस्था, सी वर्गका राणाहरूको निष्कासन आदि कार्य समेत यिनले गरेका थिए।